भा हज आन्टी हजुर कता जाँदै हुनुहुन्छ त साथ साथी कालमा अनि अब भोटमा चाहिँ के भन्छ नि त भोट विकास गर्छु भन्छ नि विकास विकास छैन अहिलेसम्म कतिखेर भेट भोट दिइसक्थ्यो भनेपछि केही पाइँदैन हामीले केही जनताको दुःख मात्रै जनतालाई सुखिँदै केही छैन नेताहरूलाई जित्दा पनि पठाउने मात्रै काम हो भनेपछि अब यज्ञ नेतालाई छान्ने एउटा तर्खरमा हुनुहुन्छ आज अँ तरुङ जिल्लाको भाग्य र भविष्य बदल्ने दिन आज आज अब यहाँसम्म के अरे अब कुन आम्छ कुन आम् आम्दैन कुन गर्दैन के थाहा छ र गर्छु त भन्छ नि सबैले अब गर्ने खाले पार्टीलाई अहिले चाहिँ गर्ने खाले भनेको के अरे कति उत्साहित हुनुहुन्छ त यहाँ अब म छैन त्यस्तो उत्साहित पोहर परार जस्तो जुन छयालिस सालमा कति उक्साइस भएर झोला बोकेर कति दुनियाँ दिवान गरियो अहिले त बाध्यता छैन मान्छे अब पुरानो पार्टीहरू अब के अब सबैले क्लिन गर्ने हो त एकदम अब किन भन्दा हाम्रो छोराछोरी भर्खर जन्मेकाले साथ पाउनु पर्यो नि त सधैँ त्यो मैले मात्रै त्यो ठाम्ले ओटेर क्या अरे नि त अब त्यसलाई पनि त दिनु पर्यो नि भाइ पुस्ताले दिनु परेन विकास गर्ने नेताहरूलाई यहाँलाई दिने एउटा सोच बनाउनु भएको छ धन्यवाद अरू केही छ भन्नु पर्ने अरू अब अब आउने पुस्ताहरूलाई के भन्न भन्नु चाहनु पुस्ताहरूलाई भोट हाल्नुहुन्छ आज भोट हाल्न हुने जो जनताहरूलाई के भन्न चाहनु आज भोट हाल्ने जनताहरूलाई भावी युवा पुस्ताहरू जस्तो हाम्रो छोरा भतिजा नातिहरूलाई चाहिँ विदेश नपरोस् भोट हाल्न आउँदै हुनुहुन्छ उहाँहरूलाई के सन्देश उहाँहरूलाई चाहिँ नि अब अलि राम्रो नेता छानौँ राम्रो नेतालाई भोट दिउँ तनिङको विकास गर्ने अब रोजीरोटी दिने हाम्रो छोराछोरीहरू विदेश पठाउनु परेका विदेश पठाउनु नपर्ने तरिकाले रोजीरोटी भन्नाले अब आफ्नो एकता क्षेत्र अनुसारको रोजगारी पाउनु पऱ्यो कहाँ त बुढेसकालको सहारा चाहिँ अब सर विदेश पठाएर हामी क्यारहरू भयो नि हुन्छ हस् अब सक्षम र एउटा योग्य नेता छान्ने आजको दिन छ त्यो योग्य नेता छान्ने दिनको रूपमा आज लिएको छ योग्य नेतालाई छान्नुहोस् भन्दै यहाँलाई धन्यवाद धन्यवाद ल अब यतिर मम्मीतिर लगायौँ मौ। के भन्न चाहन्छु त्यही हो यहाँले अब कसलाई कस्तालाई भोट दिने विचार गर्नु हालो भन्नु अनि अब देशको विकास गर्ने त्यस्तो विकास गरिराखेको भन्छन् बाटोघाटो बनाइदियो भने बाटोघाटो देखाएको उनीहरूले गरेको रेन खानेपानी हामीले दियौँ भन्छन् बिजुली कति सालदेखि भोट हाल्दै आउनु भयो तपाईँले चाहिँ ति कति ते था साल भन्यो नि पञ्चायतकालदेखिको पञ्चायतकालदेखिको छैथेक गयो पञ्चायती त छैठक गएर भोट हालेको त्यतिखेर पनि प्रधान पञ्चुनेको यहाँकाल जस्तो भोट हालियोहरू अनि अब अहिले पनि चुनाव हजुर वर्ष त्यो कति भएन द्वन्दकालमा त्यहाँ अगाडि चाहिँ र अहिलेसम्म जहाँ गए पनि जुन ठाउँ बसे पनि त्यो रुखभन्दा छोड्याएको पनि छैन रुखैमा हो कतलु हामी भनेपछि जनताले महसुस गर्ने गरेर अहिलेसम्म कुनै नेताले काम गरेको महसुस भएन कुनै चिरेको होइन त्यो चिरेकोलाई सिलाउनु पऱ्यो जनताले पनि तिनीहरूको उसो हो र धेर थोर कति पठाइदिन्छ खाएर चाहिँ नि मुसु मुसु युवा मुसा काम मात्रै गर्नु भएन होइन अलिक सक्रिय खालको गर्नेलाई पठाउनु पऱ्यो